प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रमुख प्रतिपक्षी एमालेका अध्यक्ष केपी शर्मा ओली बीच तीन दिन को बीच में दुई पटक भेट भएको छ। उनीहरू बीच भेटवार्ता हुनुपर्ने धेरै विषय छन्। संसदको वर्षीय अधिवेशन भोलि सुरु हुँदैछ। नीति तथा कार्यक्रम र बजेट ल्याउनु पर्ने छ। संवैधानिक परिषदको कानूनी शून्यता अन्त्य र संसदीय सुनवाई समिति गठन गरी तत्काल न्यायपालिकालाई नेतृत्व प्रदान गर्नुपर्ने प्रमुख कार्यभार उनीहरूमाथि छ। त्यस्तै निजामती सेवादेखि नागरिकता विधेयकसम्म राजनीतिक नेतृत्वकै दाउपेजमा जेलिएका छन्। सत्ता र प्रतिपक्षबीच स्वस्थ संवाद भएमा यी जल्दा बल्दा विषयले निकास पाउन सक्छन्। तर प्रधानमन्त्री र प्रतिपक्षी नेता बीचका भेटमा यी विषयले प्रवेश पाएका छैनन्। बरु उनीहरूको चासो अन्यत्रै देखिन्छ। खास गरी एमाले अध्यक्ष ओलीले प्रधानमन्त्रीसँगका दुवै भेटमा आफ्ना पार्टीका सचिव एवं पूर्व उप प्रधानमन्त्री टोप बहादुर रायमाझीलाई लिएर चासो प्रकट गरेका छन्। अदालतबाट पक्राउपूर्जी जारी भइसकेपछि रायमाझी अब कुनै दलको नेता वा सांसद होइनन्, फरार आरोपी हुन्। रायमाझी मात्र होइन, अन्य राजनीतिक पात्रहरू पनि यसमा तानिने सम्भावना देखिएको छ। नेपाल सरकारकै बहालवाला सचिव हिरासतमा छन्, तर केही नेता तथा तिनका आफन्त अमुक शक्तिसँगको निकटता वा पदीय हैसियतकै कारण अनुसन्धान र केरकारको दायरामै पर्न नहुने जस्तो गरी उच्च राजनीतिक नेतृत्व प्रस्तुत भइरहेको छ। यो सरासर फौजदारी न्याय प्रणालीमाथिको हस्तक्षेप हो। यो राजनीतिक छलफलको विषय हुनै सक्दैन। फौजदारी अनुसन्धानमा राजनीतिक तहले चासो देखाउनु आपत्तिजनक हुन्छ। जुनसुकै तह र तबकाको व्यक्ति भए पनि प्रहरीलाई शङ्का लागेका कानुनको रेत पुर्याएर नियन्त्रणमा लिई स्वतन्त्र रूपमा अनुसन्धान र तहकिकात गर्न पाउनुपर्छ। यस्तै गृहमन्त्रीले पनि यसमा वक्तव्यबाजी गर्नु सर्वथा अनुचित र मर्यादा बाहिर छ। यो विशुद्ध नेपाली प्रहरीको काम हो। प्रहरीको काममा कुनै पनि प्रकारको दखल दिने अधिकार न सत्ता पक्षलाई छ न त प्रतिपक्षलाई नै। प्रहरीको काम कति प्रभावकारी छ भनेर सरकारी वकिल र अदालतले मुद्दाको रोहमा हेर्छन्। राजनीतिक नेतृत्वले यसमा टाउको दुखाउन आवश्यक छैन।